साधारण सिम्टम्सहरू भनेको त अब वाकवाक्ती आउने, खाना मन नलाग्ने, एकचोटि बान्ता हुने, यो चाहिँ प्रेग्नेन्सीको लक्षणहरू भयो। डेलिभरी गर्ने बेलामा यो नानीको काट्छ भन्छ। हजुर। त्यो बच्चा निस्किन सकेन भने हामीले त्यसलाई सर्जिकल इन्सिजन भन्छौँ कि यदि त्यो काटेन भने चाहिँ यो र दिशा गर्ने आन्द्रा पुरै च्याप्टर एउटै बन्न सक्छ। त्यो बचाउनलाई हामीले गर्ने अल्ट्रासाउन्ड भनेपछि साउन्ड हो होइन, यो एक्सरेहरू पनि होइन, रे हो भने साउन्डको माध्यमबाट जाँच्ने भएको भएर हामीले चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि सेफै हुन्छ। कति महिला चाहिँ धेरैचोटि एक्सरे गरायो खराब गर्छ भन्ने चिन्ता पनि हुन्छ। त्यसले अब सेकेन्ड ट्राइमेस्टरमा आएर अब बच्चाले मुभमेन्ट, मदरले बच्चाको मुभमेन्ट फिल गर्नु पर्यो होइन। त्यस्तो मुभमेन्ट भने चाहिँ नर्मली पहिलो गर्भमा 18-20 हप्ता भनेको 5 महिना कम्प्लिट हुँदाखेरि मुभमेन्ट गर्छ आमाले। अब राम्रै मिथ भनेको चाहिँ यो महिलाहरूमा कस्तो सोचाइ छ भन्दाखेरि आइरन क्याल्सियम खायो भने बच्चा ठुलो हुन्छ, बच्चा ठुलो भएपछि पछि बच्चा डेलिभरी गर्ने बेला अपरेसन गर्नुपर्छ भनेर। अल्ट्रासाउन्डको कुरा चाहिँ हामीले फर्स्टमा अब जस्तै अब रेगुलर पिरियड हुने महिलाको त हामी ठ्याक्क डेट निकाल्छौँ, यति डेटमा तपाईँको डेलिभरी डेट भनेर। जसको इरेगुलर पिरियड हुन्छ त्यसमा चाहिँ हामीले जति छिटो अल्ट्रासाउन्ड गऱ्यौँ त्यति एक्युरेट डेट निस्किन्छ। बेबीको हेल्थ चाहिँ बेबी हेल्दी छ कि छैन भनेर कसरी थाहा पाउने आमाले भन्दाखेरि बच्चाको मुभमेन्ट गर्दै होइन, जब बच्चा मुभ गर्नु थाल्छ 7 महिना 8 महिनामा 10 दिनभरिमा चाहिँ 10 चोटि मुभमेन्ट हुनुपर्छ। वेलकम टु द गुड हेल्थ। म हुँ निष्मा र आजको एपिसोड एकदमै स्पेसल छ र साथै अलिकति अहिलेको समयमा, अहिले कोभिड-19 चलिरहेको समयमा चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक हो जस्तो पनि मलाई लाग्छ। आज हामी प्रेग्नेन्सी एन्ड कोरोना यसको रिलेसनसिप, यसमा गर्न मिल्ने कुराहरू अथवा भएका मिथहरू सबै बस्ट गर्नेछौँ। आज हामीसँग यसकै बारेमा कुराकानी गर्नको लागि डाक्टर यङ वा हुनुहुन्छ। उहाँ गाइनोकोलोजिस्ट हुनुहुन्छ। उहाँ विनायक हस्पिटलमा एज अ कन्सल्टेन्ट कार्यरत हुनुहुन्छ भने उहाँ किस मेडिकल कलेजमा एसोसिएट प्रोफेसर एन्ड युनिट चिफको रूपमा पनि कार्यरत हुनुहुन्छ। वेलकम टु द सो सर। धन्यवाद। सो मैले अब प्रेग्नेन्सी र कोरोना त भनि नै हालेँ होइन, तर मलाई कस्तो सबैजनालाई लाग्छ होला प्रेग्नेन्सी भनेको चाहिँ एउटा एकदमै डिप टपिक हो आफैमा नै होइन। सायद यही टपिकको बारेमा हामीले कुरा गर्दै गयौँ भने घन्टौँ बिताउन सकिन्छ होला। सो आजको एपिसोडलाई चाहिँ मैले कसरी ब्रेकडाउन गरेको छु भन्दा हामी पहिलो चरणमा चाहिँ प्रेग्नेन्सी, यसको रिस्क फ्याक्टर्स होइन र यसको केही मिथहरू अलिअलि बस्ट गर्नेछौँ, कमन मिथहरू। त्यसपछि हामी प्रेग्नेन्सी र कोरोनातर्फ बिस्तारै लाग्नेछौँ है। ओके, सो अब प्रेग्नेन्सीमा नर्मल्ली हुने रिस्क फ्याक्टर्सहरू चाहिँ के छ त? प्रेग्नेन्सीमा विभिन्न रिस्क फ्याक्टर्सहरू हुन्छन्। जसमा चाहिँ हामीले अब प्रेग्नेन्सीको टोटल ड्युरेसनलाई 40 विक्सको प्रेग्नेन्सी हुन्छ डेलिभरी टाइमसम्म। त्यसलाई हामीले 3टा ट्राइमेस्टरमा डिभाइड गर्छौँ, फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर, थर्ड ट्राइमेस्टर भनेर। अब फर्स्ट ट्राइमेस्टरमा हुने रिस्कहरू भनेको चाहिँ अब साधारण सिम्टम्सहरू भनेको त अब वाकवाक्ती आउने, खाना मन नलाग्ने, एकचोटि बान्ता हुने, यो चाहिँ प्रेग्नेन्सीको लक्षणहरू भयो। यही सिम्टम्सहरू चाहिँ एक्जाजरेट भएर बस्दिन्छ कतिमा। अब रिपिटेड भमिटिङ हुने होइन, केही खाएको नअडिने, त्यस्तो अवस्थामा चाहिँ हामीले अस्पताल जानुपर्ने हुन्छ। किन त भन्दाखेरि अब धेरै बान्ता भइसकेपछि हाम्रो शरीरमा अब इलेक्ट्रोलाइट ब्यालेन्सहरू बिग्रिन थाल्छ। त्यसले गर्दाखेरि इम्युनिटीमा असर गर्न सक्छ। पेसेन्टको मेटाबोलिक पार्टहरू पनि खराब हुन थालेपछि उसलाई अझ सिरियस कन्डिसन भएर लेट अवस्थामा जानुहुन्छ, त्यो बेला जानु। अर्को फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा कम्प्लिकेसन भनेको अबर्सनको रिस्क। कतिपय बेलामा त अबर्सन प्रोसेस सुरु हुन्छ, ब्लिडिङ हुन्छ, महिलाहरू त तुरुन्त अब हेल्थ केयर वर्करमा जान्छन्। तर कतिपय बेलामा चाहिँ हल्का फुल्का रगत देखिन्छ अनि गर्भवती महिलाहरू चाहिँ घरमै बसिरहेछन्। त्यसमा के हुन्छ त भन्दाखेरि अब हल्का रगत देखिने चाहिँ पाठेघरभित्रै बसेर पनि त्यस्तो लक्षण हुनसक्छ। त्यो भन्दा सबैभन्दा डरलाग्दो चाहिँ पाठेघरमा गर्भ नबसिकन अन्यत्र बसेर, र प्रायः जस्तो बेलामा बस्ने भनेको पाठेघरको नदीमा। त्यो हामीले हल्का फुल्का रगत देखिँदा अस्पताल गएन भने चाहिँ ढिलो चाँडो चाहिँ त्यो फुट्छ। फुटेपछि भित्र ब्लिडिङ भएर अनि पेसेन्ट चाहिँ एकैचोटि सकमा पुगेको अवस्थामा अस्पताल पुग्ने हुन्छ। त्यो भएर त्यो ब्लिडिङ पनि एउटा खतराको लक्षण हो। त्यो अवस्थामा पनि जानुपर्ने भयो। त्यस्तै अब सेकेन्ड ट्राइमेस्टरमा आएर अब बच्चाले मुभमेन्ट, मदरले बच्चाको मुभमेन्ट फिल गर्नु पर्यो होइन। त्यस्तो मुभमेन्ट भनेको चाहिँ नर्मली पहिलो गर्भमा 18-20 हप्ता भनेको 5 महिना कम्प्लिट हुँदाखेरि मुभमेन्ट गर्छ आमाले।
अब त्यो बेलामा पनि मुभमेन्ट भएन भने बच्चामा केही समस्या छ कि त्यो हिसाबले त्यो चेकअप गर्न चाहिँ जानुपर्ने हुन्छ। मुख्य खतरा भनेको चाहिँ थर्ड ट्राइमेस्टरमा जुन बेलामा डेलिभरी डेट आउने बेला हुन्छ लगभग 35-36 हप्तातिर, त्यो बेलामा चाहिँ अब नर्मली पनि महिलाको खुट्टाहरू सुन्निने यस्तो लक्षण चाहिँ हुन्छ, तर खुट्टा सुन्निनका साथै प्रेसर पनि बढ्नु, जसलाई चाहिँ हामीले प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भन्छ, गर्भको कारणले बढेको प्रेसर। त्यस्तो अवस्थामा चाहिँ अरूको प्रेसर जस्तो हुँदैन, 150-100 भयो हामी अब अन्य महिलाहरू चाहिँ अथवा पुरुषहरू पनि भनौँ त्यो उहाँले के लक्षण नहोला, तर गर्भको कारणले बढेको प्रेसर चाहिँ घन्टामा परिवर्तन हुनसक्छ होइन। अब 4 घन्टा 6 घन्टामा एकचोटि खाना बेहोस हुने होइन, मुसा पर्ने, त्यसपछि तपाईँको कान्ने रोग, छारे रोग जस्तो आउने त्यो प्रेसरको कारणले हुन्छ। त्यो भएर त्यस्तो बेलामा चाहिँ यदि महिलालाई होइन थर्ड ट्राइमेस्टरमा टाउको दुख्ने समस्या भयो, आँखा धमिलो भयो, सँगसँगै खुट्टा सुन्ने छ भने तुरन्त अस्पताल गएर हामीले चाहिँ उपचार खोज्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब एउटा मान्छेमा रङ कन्सेप्ट चाहिँ अब एउटा सही पनि होला, तर गर्भावस्थाको बेलामा अलिकति फरक के छ भने जस्तो अन्य बेलामा बढेको प्रेसरमा चाहिँ महिलाहरू अथवा पुरुषले पनि जसले पनि प्रेसरको औषधि खायो भने जिन्दगीभर खानुपर्छ भन्ने सोचाइन्छ, तर यो कन्डिसन चाहिँ फरक हो होइन। गर्भको कारणले बढेको प्रेसर चाहिँ युजली 3 महिना अथवा 12 हप्ता भनौँ न, 12 हप्ताभित्रमा आफै सेट हुन्छ धेरै जसोको। त्यही भएर र मोस्ट अफ द टाइम चाहिँ हप्ता दिन, डेलिभरीको हप्ता दिनपछि हामीले प्रेसरको औषधि बन्द गर्न पनि मिल्ने अवस्था हुन्छ। त्यही भएर प्रेसरको औषधि खानु भने पनि नखाने, हेल्थ चेक गरे पनि त्यस्तो चाहिँ गर्नु। अनि अरू समस्याहरू भनेको अब एप्रोक्सिया प्लासेन्टा भन्छ होइन, बेता नलाइकन साल छुट्टिने, भित्र ब्लिडिङ हुने, त्यसले गर्दा बच्चाको मृत्यु हुनसक्छ, गर्भमा भएको बच्चाको इभन आमाकै मृत्यु पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ एकदम पेट दुख्ने, हल्का कालो रगतहरू जस्तो देखिने, त्यस्तो भयो भने पनि अस्पताल जानुपर्छ। त्यो बाहेक अरू अब कसैलाई गर्भको कारणले सुगर पर्न सक्छ, जसलाई हामीले जेस्टेसनल डायबिटिज भन्छौँ, त्यसमा भएको साल, त्यसमा भएको हर्मोन्सहरूले गर्दाखेरि चाहिँ यो सुगर लेभल हाई हुन्छ र महिलाले खाएको ग्लुकोज राम्रोसँग मेटाबलिजम हुन सक्दैन, जसले गर्दा हाई ग्लुकोज हुन्छ। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि ग्लुकोज बढ्यो, मैले खाना कन्ट्रोल गरेँ, घर बसेँ भन्ने कहिले पनि हामीलाई इभन इन्सुलिन अथवा सुगर कन्ट्रोल गर्ने मेडिसिनहरू चलाउनु पर्ने हुन्छ। यदि हामीले त्यो गरेनौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि बच्चामा पनि त्यो अब सुगर धेरै हाई भयो भने बच्चा एकदम हुने, डेलिभरी टाइममा अपरेसन हुने चान्स बढी हुने, अथवा केही गरेर डेलिभरी भइहाल्यो भने पनि टाउको निस्केर कुम अड्किने र बच्चाको मृत्यु हुने डर हुन्छ। त्यो भएर त्यो सुगर पनि एउटा इम्पोर्टेन्ट पार्ट हो, जसलाई हामी रुटिनली नै हामीले एन्टिनेटल चेकअपमा स्क्रिनिङ गरिरहेको छौँ। एक्चुअली त पहिलो भिजिटमा हामी सुगर कतिसम्मको ब्लड सुगर हेर्छौँ भने अर्को चाहिँ 24 देखि 28 हप्तामा चाहिँ हामीले ग्लुकोज च्यालेन्ज टेस्ट भनेर गर्छौँ एउटा, त्यो चाहिँ 50 ग्राम ग्लुकोज दिएर 1 घन्टामा हामीले टेस्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हाम्रो स्क्रिनिङ टेस्टहरू हो। त्यसमा खराबी आयो भने चाहिँ फेरि हामी डेफिनेटिभ डायग्नोस्टिक टेस्टहरू अरू ब्लड टेस्टहरू गरेर हेर्नुपर्ने हुन्छ। अनि यो त भयो प्रेग्नेन्सीको कम्प्लिकेसन्स। कतिपय बेलामा हाम्रो जस्तै गाउँघरमा अथवा इभन काठमाडौँकै वरिपरि पनि होम डेलिभरी गराउँछ भन्छ। अब अहिले त सरकारले एकदम इन्स्टिट्युसनल डेलिभरी प्रमोट गर्नलाई यतिसम्म गरेको छ कि अब भनौँ न हाम्रो गभर्मेन्टको प्रोटोकल अनुसार 4 चोटि एन्टिनेटल भिजिट गरेको अवस्थामा ट्रान्सपोर्टेसन खर्च भनेर पर भिजिटको 100 रुपियाँ दिन्छ पेसेन्टलाई होइन। त्यसपछि अस्पतालमा डेलिभरी गरे बापत 1000 रुपियाँ मद्दतले पाउने छ। आमा सुरक्षा कार्यक्रम भनेर निःशुल्क गराएको छ, त्यो हुँदा हुँदै पनि होम डेलिभरी गर्ने रिस्क छ, त्यो चाहिँ गर्नु हुँदैन होम डेलिभरी। किनभने जसरी प्रेग्नेन्सी 90% अनइभेन्टफुल गरेर पनि 10% कम्प्लिकेसन हुनसक्छ, त्यस्तै डेलिभरी टाइममा पनि त्यो हुनसक्छ। जस्तै बच्चा जन्मियो, बच्चा जन्मेपछि हामीले सालमा काट्ने छुट्याउने कुराहरूमा हामीले भनौँ न अरू क्लिपिङ गर्नेदेखि लिएर ट्रिमिङ गर्ने त्यो पार्टहरू हामीले सिकेको हुँदैन घरमा, जसले गर्दा बच्चामा इन्फेक्सन निर्भर हुन्छ भने अर्को चाहिँ इभन आमामा पनि इन्फेक्सन हुनसक्छ होइन। अब नर्मल डेलिभरी जानु परेन भनेर बस्दाखेरि कहिले काहीँ अब डेलिभरी हुने बाद अब महिलाको होइन यौनाङ्गहरू च्यातिएर राम्रोसँग टाँका लाग्यो भने पछि दिशा एक ठाउँबाट चुइने त्यस्तो खालको समस्याहरू पनि हुनसक्छ भने इमिडिएटली डेलिभरी हुँदा हुँदै पनि महिलामा चाहिँ अब अत्यधिक रक्तस्राव भएर ज्यान जाने डरहरू पनि हुन्छ। त्यो भएर इन्स्टिट्युसनल डेलिभरी चाहिँ हामीले प्रमोट गर्नुपर्ने। हजुर, होम डेलिभरी भन्दा चाहिँ इन्स्टिट्युसनल डेलिभरी प्रमोट गर्नुपर्ने हुन्छ भनेर भयो।
यहाँले त सर सबै कुरा भनिदिनु भयो है, बिकम सो क्लियर, थ्याङ्क यू सो मच। बिचमा कस्तो रह्यो भन्दाखेरि मलाई केही पनि त्यस्तो क्वेसन सोध्न इच्छा पनि लागेन, किनभने यहाँले सबै टक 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 भनिदिनु भयो होइन। सो यो त हाम्रो रिस्क फ्याक्टर्सहरू रह्यो, कमन रिस्क फ्याक्टर्स भनौँ न, अब अझै त कति धेरै होला होइन। अल्सो पेसेन्टै पछि फरक पर्छ जस्तो लाग्छ मलाई, डेलिभरी एज ग्रुप अनुसार पनि फरक पर्दो, उहाँहरूलाई अरू कस्तो शारीरिक समस्याहरू छन् होइन, उहाँको स्वास्थ्यमा पनि फरक पर्छ जस्तो लाग्छ मलाई। तर यो सबै चाहिँ कमन रह्यो होइन। अब हामी कुरा कस्तो गरौँ भन्दाखेरि बिकज प्रेग्नेन्सीमा चाहिँ धेरै मिथहरू पनि छन् जस्तो लाग्छ। अघि पनि अब यहाँले मलाई अफ क्यामरा पनि भन्नुभयो, जस्तै अल्ट्रासाउन्डलाई लिएर, एक्सरेजहरूलाई लिएर होइन, ब्लड टेस्टहरूलाई लिएर एउटा मिथहरू जस्तो छ भनेर भन्नुभएको थियो। सो यहाँले कमनली पाउनु भएको मिथहरू चाहिँ के छ? कमनली अब हामीले अब प्रेग्नेन्सीमा अरू त औषध त त्यसरी चलाउनु हुने, यो सर्वसाधारण सबैलाई थाहा भएको कुरा हो। त्यसमध्येमा पनि हामीले चलाउने भनेको पहिलो 3 महिनामा चाहिँ फोलिक एसिड र भिटामिन डी कम्प्लेक्सहरू चलाउँछौँ। अब कुनै कुनै इन्स्टिट्युटले भिटामिन डी पनि गर्छ, तर फर्स्ट ट्राइमेस्टरमा त्यति रिकमेन्डेड होइन। अर्को चाहिँ सेकेन्ड ट्राइमेस्टरबाट हामी डेलिभरीको 45 दिनसम्म चाहिँ आइरन क्याल्सियम चलाउँछौँ। अब राम्रै मिथ भनेको चाहिँ यो महिलाहरूमा कस्तो सोचाइ छ भन्दाखेरि आइरन क्याल्सियम खायो भने बच्चा ठुलो हुन्छ, बच्चा ठुलो भएपछि पछि बच्चा डेलिभरी गर्ने बेला अपरेसन गर्नुपर्छ भनेर भन्नुहुन्छ। अब खासमा के हो त भन्दाखेरि आइरन किन दिने भन्दाखेरि एउटा त हाम्रो जस्तो यो अलिकति अन्डर डेभलप कन्ट्रिजहरूमा चाहिँ अलिकति जुन रक्त अल्पता भन्छौँ, एनिमियाको टेन्डेन्सी बढी हुन्छ यसै पनि हरेक महिलामा होइन। अब त्यही माथि प्रेग्नेन्सीमा के हुन्छ त भन्दाखेरि ब्लड भोल्युम चाहिँ 50% भन्दा बढी भएको छ होइन। त्यो ब्लड बन्नलाई चाहिँ रातो रगत बन्नलाई चाहिँ आइरन चाहिँ एकदम इम्पोर्टेन्ट तत्त्व हो। त्यसको डेफिसियन्सी भयो भने आइरन कम हुन्छ, जसको कारणले गर्दाखेरि बच्चामा एडिक्वेट न्युट्रिसन पुग्न नसक्ला। अनि अर्को डेलिभरी टाइममा त धेरै थोरै रक्तस्राव त हुन्छ, अब अलिकति पनि बढी रक्तस्राव भइदिँदाखेरि आमा प्रेग्नेन्ट हुने, मुसा पर्ने यस्तो समस्या हुनसक्छ। त्यो पार्टलाई करेक्ट गर्न हामीले आइरन चलाउनु पर्ने हुन्छ। अर्को चाहिँ क्याल्सियम हामीले किन दिन्छौँ त भन्दाखेरि क्याल्सियम त हड्डीमा पाउने कुरा हो। अब अरू बेलामा पनि हामीले नर्मली क्याल्सियम खाँदाखेरि फरक पर्दैन, तर क्याल्सियम प्रेग्नेन्सीमा स्पेसिफिक के त भन्दाखेरि बच्चाको एउटा सानो एउटा भ्रूणबाट बन्ने चिज हो बच्चा पनि। त्यो भ्रूण बन्दाखेरि बिस्तारै अर्गन डेभलप हुँदै जान्छ, हड्डी बन्छ। त्यस्तो हड्डीहरू स्ट्रङ बनाउनलाई चाहिँ हामीले आमालाई चाहिँ हामीले क्याल्सियम दिने। अब यो चाहिँ एउटा कमन मिथ हो। अनि अघि भन्नुभएको जस्तै अब अल्ट्रासाउन्डको मिथ्स आएको छ होइन। इभन हाम्रै गभर्मेन्टकै कुरा गर्ने हो भने पनि गभर्मेन्टले 4 चोटि एन्टिनेटल केयर गर्नु भनेको छ होइन। त्यसमा चाहिँ पहिलो चाहिँ 4 महिनामा जानु भनेको छ, तर अघि मैले भने नि त पहिलो 3 महिनामा पनि सर्टेन रिस्कहरू हुँदो रहेछ नि त मान्छेलाई होइन। अब अत्यधिक भोमिटिङ, ब्लिडिङ हुने, एक्टोपिक प्रेग्नेन्सी जुन नलीमा बस्ने भनेर भने त्यो रिस्कहरू त हामीले 4 महिनामा गयो भने त एकैचोटि कम्प्लिकेसन भएर पुग्ने भयो नि त। त्यो भएर सुरुमै महिनावारी रोकिएको भनौँ न, हुनुपर्ने ड्यु डेटभन्दा 1-2 हप्ता जहाँ कट्दैमा हामीले टेस्ट गर्नुपर्ने हुन्छ होइन। विभिन्न जाँचहरू गर्नुपर्ने। त्यो जाँच गर्नुको फाइदा के त भन्दाखेरि एउटा त हामीले मदरहुड हेल्थ सक्छौँ होइन। अब मदरको हेल्थ राम्रो भएन बेबी राम्रो हुन्छ होइन। अब मदरमा पनि सर्टेन कम्युनिकेबल डिजिजहरू छैन, त्यस्तो अब हिमोग्लोबिन लेभल कति छ होइन, उसलाई पहिलेदेखि प्रि एक्जिस्टिङ सुगर छ कि छैन, त्यो टेस्ट गर्नु किन जरुरी हुन्छ भन्दाखेरि एउटा हाम्रोमा अलिकति फिमेल पपुलेसन भनेको सोसियली डिप्राइभ पपुलेसन होइन। यतिको हस्पिटल जान्छौँ भने जानु पनि पाउँदैन, तर प्रेग्नेन्सीमा त हामीलाई गुड अप्सन भयो नि त। एउटा फिमेलको जेनरल हेल्थ हामीले हेर्ने, त्यो चेक गर्ने होइन। अब घरबाट पनि अब प्रेग्नेन्ट लेडी चाहिँ म प्रेग्नेन्सी चेकअप गर्न जान्छु भने नाइनास्ती गर्ने कुरा भएन, पठाउनुपर्छ। अहिले अन्य बेलामा म अस्पताल जान्छु भने पठाउँदैन पनि, त्यो भयो। अनि अर्को चाहिँ अल्ट्रासाउन्डको कुरा चाहिँ हामीले फर्स्टमा अब जस्तै अब रेगुलर पिरियड हुने महिलाको त हामी ठ्याक्क डेट निकाल्छौँ, यति डेटमा तपाईँको डेलिभरी डेट भनेर। जसको इरेगुलर पिरियड हुन्छ त्यसमा चाहिँ हामीले जति छिटो अल्ट्रासाउन्ड गऱ्यो त्यति एक्युरेट डेट निस्किन्छ। जस्तै 1.5 महिनाको प्रेग्नेन्सीमा हामीले अल्ट्रासाउन्ड गऱ्यो भने उसको ड्यु डेट अलमोस्ट मिल्ने हुन्छ हामीले निकाल्ने अल्ट्रासाउन्डबाट। एउटा कुरा त्यो हो। अर्को कुरा जुम्ल्या बच्चा होइन, यस्तोहरू पनि हामीले अल्ट्रासाउन्डमा जति छिटो गऱ्यो त्यति डिटेक्ट हुन्छ। कस्तो टाइपको जुम्ल्याहरू पनि डिटेक्ट हुन्छ त्यस्तो है। 6 हप्ता 8 हप्ता भएको जुन चाहिँ हामीले 5 महिनामा गर्दै त्यो डिटेक्ट नहुन सक्छ, तर 9 महिनामा गऱ्यो भने एउटा बच्चै मिस हुनसक्छ अल्ट्रासाउन्ड गर्दा। त्यो जति छिटो गऱ्यो होइन, एक्ज्याक्टली बच्चाको मुटुको धड्कन हामीले 6-7 हप्तामा देख्न सक्छौँ। यो सबै कुराहरू भएको भएर चाहिँ हामीले फर्स्ट ट्राइमेस्टरमा चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ। हजुर, यो अल्ट्रासाउन्डलाई लिएर चाहिँ मिथ छ भनेर भन्नुभएको थियो यहाँले होइन। अल्ट्रासाउन्डलाई हामीले नेपालीमा भिडियो एक्सरे गर्ने भने भएर पनि अलिकति अब एक्सरे धेरै गरेपछि खराब पनि हुन्छ कि भन्ने सोचाइ हुन्छ मान्छेमा। तर अल्ट्रासाउन्ड भनेपछि साउन्ड हो होइन, यो एक्सरे होइन, रे हो भने साउन्ड हो। साउन्डको
माध्यमबाट जाँच्ने भएको भएर हामीले चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि सेफै हुन्छ। कति महिला चाहिँ धेरैचोटि बिग्रेक्सै गरायो खराब गर्छ कि भन्ने चिन्ता पनि हुन्छ। अनि अर्को कति गर्ने अल्ट्रासाउन्ड कतिचोटि गर्ने भन्ने हुन्छ। मिनिमम पनि हामीले बिग्रेक्सले गर्दाखेरि चाहिँ 3 चोटि चाहिँ गर्छौँ। फरक समयमा अब नन रिस्क प्रेग्नेन्सी भयो भने चाहिँ जस्तै अघि मैले भने सुरु जति छिटो गरेँ त्यति हामीलाई डेट क्यालकुलेट गर्ने हेल्प गर्छ भन्नु पऱ्यो। अर्को चाहिँ 18 देखि 22 हप्ता अथवा 5 महिना कम्प्लिट हुँदाखेरि अथवा जब आमाले फर्स्ट पेटो मुभमेन्ट पर्सिभ गर्छ त्यसपछि चाहिँ हामीले बच्चामा के खराबी छ चाहिँ हेर्न मिल्छ होइन। मेजर कन्जेनाइटल एनोमली हुन्छ, विकलाङ्ग बच्चाहरू जन्मिने हुन्छ, त्यो कसैको हात नभएको बच्चा जन्मिने हुन्छ, कसैको खुट्टा सानो भएको बच्चा जन्मिने, त्यो कुराहरू अब खोँडे बच्चा होइन, तालु फाटेको बच्चाहरू यस्तोहरू सबै अल्ट्रासाउन्ड देखिन्छ होइन, भित्रै देखिने हुन्छ। अर्को चाहिँ अब फाइनल ट्राइमेस्टरमा जब डेट आउन थाल्छ तब हामीले डेलिभरी प्लान गर्नु पऱ्यो। डेलिभरी प्लान गर्दाखेरि अल्ट्रासाउन्ड गरेर बच्चाको वेट कति छ होइन, अब साल कहाँ छ, बच्चा खेल्ने पानी कति छ, जस्तै बच्चा खेल्ने पानी एकदम कम भयो भने बच्चालाई शास्ति हुनसक्छ, लेबर पेनमा भयो भने साल तल आएर बस्यो भने बच्चा निस्किन सक्दैन, अपरेसन गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ मान्छे अल्ट्रासाउन्डले हेल्प गर्छ। यो 3 चोटि बाहेक चाहिँ कहिले काहीँ अब यो चाहिँ नर्मल प्रेग्नेन्सीमा गर्ने भयो। अब देयर आर सर्टेन हाई रिस्क प्रेग्नेन्सीजहरू हुन्छ होइन। हाई रिस्क प्रेग्नेन्सीमा चाहिँ जस्तै 7 महिनामा महिला आइन् बच्चाको मुभमेन्ट पर्सिभ गरेन भने अथवा बच्चा हामीले जाँच्दाखेरि 7 महिनाको गर्भ जस्तो हुनुपर्ने भएन अथवा 8 महिनाको हुनुपर्ने भएन भने बच्चाको ग्रोथ एडिक्वेट छ कि छैन हेर्नुलाई पनि हामी अल्ट्रासाउन्ड गर्नुपर्छौँ। त्यसमा चाहिँ इभन हामी एउटा अल्ट्रासाउन्डले मात्र एक्ज्याक्टली ननिकाल्न सक्छ। त्यही भएर हामीले 2 हप्ताको ग्यापमा फेरि रिपिट गर्नुपर्ने हुन्छ। साँच्चै बच्चा पेटभित्र नपढेको कि आमालाई डेट सुकेको कि के अवस्था छ बच्चाको सिस्टमहरू, त्यसमा चाहिँ अलिकति रिपिटेड गर्छौँ। अब अलिकति हाम्रो पार्टमा चाहिँ कस्टको कारणले कतिजना महिलाहरूले बियर गर्न नसक्नु भएर त्यसमा हामीले अलिकति छुट्याएको अल्ट्रासाउन्ड गर्ने टाइम फ्रिक्वेन्सी चाहिँ। तर विदेशतिरको कुरा गर्नुहुन्छ भने विदेशतिर चाहिँ इच एन्ड एभ्री भिजिटमा उहाँहरूले अल्ट्रासाउन्डले इभ्यालुएट गर्ने गर्नुहुन्छ। ओके, भनेपछि अल्ट्रासाउन्ड इज एक्चुअली सेफ, कम्प्लिटली सेफ, जतिचोटि गराए पनि सेफ हुन्छ। मिनिमममा 3 चोटि त गराउनै पर्यो आफ्नो प्रेग्नेन्सी ड्युरेसन भरि भनौँ न, फर्स्ट मन्थदेखि 9 मन्थसम्म डेलिभरीसम्मको समयमा नभए हरेक भिजिटमा गर्दा पनि यसले केही पनि असर पार्दैन। ओके, आई थिङ्क दिस इज वान भेरी इम्पोर्टेन्ट मिथ द्याट गट बस्टेड। अरू कुनै मिथहरू छ? बिकज मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो यो मिथहरूको पार्ट चाहिँ। इज देयर एनिथिङ मोर? अब खानाहरूको पार्टमा पनि छ होइन। गर्भावस्थामा अब कहिले सागपात खानुहुन्न भन्ने होइन, कसैमा सर्टेन फ्रुट्स खानुहुन्न भन्ने, सर्टेन फ्रुट्स खानुपर्छ भन्ने, त्यस्तो खालको चाहिँ यिनीहरू मिथ नै हो। त्यो पनि गर्भावस्थामा हामीले आमाको हेल्थ चाहिँ एकदम राम्रो राख्नुपर्ने हुन्छ। र हेल्दी हुनलाई हेल्दी डायट चाहियो होइन। हेल्दी डायटमा के हुन्छ त, हामीलाई कार्बोहाइड्रेट चाहियो, प्रोटिन चाहियो, फ्याट चाहियो, भिटामिन चाहियो, फाइबर चाहियो। फाइबर कहाँबाट आउँछ त? सागपातबाट आउँछ होइन, सर्टेन सिरियल्सहरूबाट पनि आउँछ होला, तर मुख्य फाइबरको सोर्स सागपात हो। सागपात खाइदिएन भने के हुन्छ, महिला पगमा कब्जियत हुन्छ। कब्जियत भएपछि उसले दिशा गर्ने बेला कतिचोटि कन्नुपर्ने भयो, त्यसले गर्दाखेरि पाकेको खस्ने रिस्क होइन, पछि डेलिभरीपछि खोक्दा ओर्दा पिसाब चुहिने डरहरू त्यसमा चाहिँ हुनसक्छ। त्यो भएर हामी कब्जियतले बिल्कुलै गराउँदैन। अर्को कुरा चाहिँ हामीले दिएको आइरनले पनि कोही महिलाहरू कब्जियत गराउँछ। अब अलरेडी आइरनले कब्जियत गराएको छ, त्योमाथि सागपात पनि खाइदिएन भने झन् समस्या हुन्छ महिलाहरूको। त्यो भएर सागपातलाई चाहिँ इन्करेज गर्नुपर्छ। अलङ विथ दिस हामीले फ्रुट्सहरू होइन, प्रशस्त मात्रामा प्रोटिन भएको चिजहरू, मासु, अन्डा, यिनीहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। अब त्यसमा प्रेग्नेन्सीमा यो खानुहुन्छ यो खानुहुन्न भन्ने खास केही पनि छैन। त्यो भएर अब सबैले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ न्युट्रिसियस डायट चाहिँ चाहियो। अनि अर्को कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि डेलिभरी टाइम भनौँ न होइन, अस्पतालमा डेलिभरी किन हुँदैन त, अथवा इन्स्टिट्युसनल डेलिभरी अलिकति डिस्करेज किन छ त मान्छे भन्दाखेरि चाहिँ अस्पताल गएर अपरेसन गरिदिन्छ। हजुर, अहिले त नर्मल डेलिभरी कतै पनि हुँदैन भन्ने सुनेको पनि हो मैले पनि। आई डोन्ट नो हाउ ट्रु इट इज दो। होइन, नर्मल डेलिभरी नै भएको राम्रो होइन। नर्मल डेलिभरी अब WHO ले भन्ने बेला पनि के भनेको छ त भन्दाखेरि 15% अराउन्ड 15% प्रेग्नेन्सी चाहिँ कम्प्लिकेटेड हुन्छ, द्याट हेज टु बी डेलिभर्ड बाई सिजरियन सेक्सन होइन। त्यो 15% त आफू पऱ्यो भने आफूलाई 100% हो। र सिजरियन सेक्सनको इन्डिकेसन के भन्दाखेरि या त आमाको ज्यानलाई खतरा भयो भने या बच्चाको ज्यानलाई खतरा भयो, त्यो बाहेक केही पनि कारण हुँदैन होइन। या त हामीले आमा बचाउन अपरेसन गर्नुपर्छ या बच्चा बचाउनु होइन। त्यो भएर अस्पताल जाँदैमा अपरेसन हुन्छ भन्ने होला। कति ठाउँमा अब प्राइभेट इन्स्टिट्युटको कतिपय बेला मिडियाहरूमा आएको छ
यो अस्पतालमा सिजरियन सेक्सन रेट यति छ हाई छ हो डेफिनेटली। तर कति मान्छेहरू चाहिँ आजकलको बेलामा चाहिँ सिजरियन सेक्सन अनरिक्वेस्ट गराइदिन्छ होइन। म कान्ट बियर लेबर पेन म बियर गर्न सक्दिनँ भनेर पनि अब गराइरहेको छ। हो त्यो एउटा एकदमै कमन पनि छ। मैले पनि एड गर्न लागेको थिएँ होइन। म अब डेफिनेटली अपरेसन यसरी सिजरियन होइन सिजरियन गरेर के भन्छ बच्चा निकालिएको चाहिँ आजकल बढी गरिन्छ भनेर भन्नुभयो। तर मैले आफै पनि 2-3 जना यस्तो भेटेको छु जसले चाहिँ मैले त आफै नै भने डक्टरलाई मलाई चाहिँ अपरेसन गरिदिनु, म नर्मल चाहिँ बियर गर्न सक्दिनँ, इट लुक्स भेरी पेनफुल भन्ने कुरा गर्नुभएको। सो अस्पतालको तर्फबाट अथवा डक्टरको तर्फबाट मात्र नभएर पनि आफै पेसेन्टको तर्फबाट पनि हुँदो रहेछ। हजुर अर्को अहिले नयाँ चलन आएको चाहिँ साइड हेरेर सिजरियन गर्ने यो नयाँ चलन भयो कि पुरानो चलन भयो? पुरानो चलनलाई आजकलको नयाँ पुस्ताले एडप्ट गरेको छ। किनकि पुरानो मान्छेले एडप्ट गर्न पाएन, सिजरियन सेक्सनको त्यस्तो फेसिलिटी थिएन, त्यसले गर्दा पनि सिजरियन सेक्सन बढेको हो। अनि अर्को चाहिँ अब रिपिट सिजरियन भन्छ होइन। जस्तै पहिलाको गर्व चाहिँ सिजरियन गर्न पाएछ भने अब अहिले चाहिँ अब लेबर पेनमा गयो भने अब त्यो पार्टीको फाट्न सक्ने, पहिलाको घाउ फाट्न सक्ने डरहरू हुन्छ। त्यसले गर्दा पनि अब सिजरियन सेक्सनको रेट चाहिँ बढ्दैछ। तर अस्पतालमा जाँदैमा सिजरियन सेक्सन गर्ने चाहिँ होइन है। अनि अर्को मिथ्स भनेको चाहिँ अब डेलिभरी गर्ने बेलामा यो नानीको काट छ भन्छ। त्यो बच्चा निस्किन सकेन भने हामीले त्यसलाई सर्जिकल इन्सिजन भन्छौँ कि यदि त्यो काटेन भने चाहिँ यो दिशा गर्ने आन्द्रा पुरै च्याप्टर एउटै बन्न सक्छ। त्यो बचाउनलाई हामीले गर्ने होइन। अनि कति बेलामा मैले कतिजना क्लाइन्टहरू देखेको छु, उहाँ चाहिँ सिजरियन नर्मल डेलिभरी गयो अनि डेलिभरी गर्दाखेरि आइदर टियर भयो योनाङ्ग अथवा भनौँ न हामीले कट नै गऱ्यौँ भने पनि डेलिभरीपछि स्टिच गर्न नदिनु। अनि अब त्यसको लागि त यति गाह्रो हुन्छ काउन्सिलिङ गर्नलाई होइन। के खालको रङ कन्सेप्ट हो? किनभने हामी स्टिच गरेनौँ भने त ओपन वुन्ड भयो, ओपन वुन्ड हिल हुन पनि एकदमै टाइम लाग्छ होइन। जस्तै स्टिच गरेको वुन्ड 5 डेजमा हिल हुन्छ, नगरेको वुन्ड मेबी 1 month 2 months लाग्ला हिल, सेकेन्डरी हिल भनेर भन्छ होइन। अर्को प्रपर स्टिचिङ भएन भने त पार्टीको फस्ने, पिसाको पिली फस्ने, आन्द्रा फस्ने डरहरू हुन्छ कि पिसा गर्ने आन्द्रा त्यहाँबाट प्रोट्रुट गर्ने। त्यही भएर यसमा चाहिँ के मिल्छ एक्ज्याक्टली थाहा भएन। किन नगर्ने, काका किन नगर्ने भने म नलाउँ मात्रै हुन्छ उसको एन्सर। यसमा त अझ मलाई कस्तो लाग्छ भन्दाखेरि यसलाई हामीले वुन्ड ओपन छोडिदिउँ भने त झन् इन्फेक्सन बढी हुने होइन, त्यहीँबाट घाउ सुरु हुँदै जाने पनि हुन्छ होला नि। सो यो एजुकेटेड ग्रुपमै हुन्छ कि अलिकति यो स्टिच नगर्ने भने चाहिँ अलिकति लो भन्छ लिटरेसी लेभलको मान्छेहरूमा तिनीहरूमा चाहिँ यो बढी दिएको छु मैले। एजुकेटेड मान्छे त अलिकति बढी एजुकेटेड भयो भने अघि भने जस्तै अनरिक्वेस्ट त्यसरी नै गरेको ठिक राम्रै छ यो पार्टहरू चाहिँ। अब क्रिटिक ग्रुपमा चाहिँ फाइदा चाहिँ आफूलाई हार्म गर्ने चिजहरू पनि डिमान्ड गर्नेहरू पनि हुन्छन् होइन। कतिपय बेला हामीले रिक्वेस्टमा चिजहरू नगराउनुहोस् होइन, नर्मल डेलिभरीको बेनिफिट्स यो हो भनेर भनिरहेको हुन्छ नि, तर हजुर होइन। बिकज आई थिङ्क प्रेग्नेन्सीको बारेमा अब एज एन एजुकेटेड वुमन वाट आई क्यान टेल यु इज हामीले अब यति धेरै पढेर बुझेर भिडियोजहरू हेरिसकेपछि चाहिँ त्यो हेरै डर लाग्दो रहेछ कि त्यो भएर पनि होला होइन। बिकज म पनि हेर्छु नि त त्यस्तो भिडियोजहरू हेरिसक्दाखेरि, अरूको कन्डिसन हेरिसक्दाखेरि त्यो चाहिँ एकदमै पेनफुल हुन्छ अनि एकदमै डरलाग्दो हुन्छ जस्तो चाहिँ लाग्छ कि यो चाहिँ मेरो आफ्नो मनमा पनि छ होइन। एज अ वुमन त्यो एस्पेक्ट्सहरू आइरहेको हुन्छ होइन। कति साथीहरू पनि भइसक्नुभयो, प्रेग्नेन्ट भइसक्नुभयो, बच्चाहरू जन्माइसक्नुभयो, त्यो हेरिसक्दाखेरि चाहिँ आफूलाई पनि हुन्छ नि एकदमै गाह्रो हुन्छ होला जस्तो चाहिँ लाग्दो रहेछ। त्यो भएर पनि त्यो कन्सेप्ट निक्लेको होला अहिलेको प्रेग्नेन्सीको पेन भनेको थर्ड मोस्ट सिभियर पेन भन्छ के। व्हाट इज द फर्स्ट पेन देन? यो भन्दा डेन्जरस के हुन सक्छ? डेन्टल तपाईँलाई दाँत दुखेको छैन? अब दाँत दुखेको भन्दा पनि धेरै सिभियर पेन हुन्छ प्रेग्नेन्सीको। र अर्को रमाइलो के अरे मोस्ट पेनफुल बट मोस्ट इजिली फर्गटन पेन भन्छ कि। डेलिभरी भयो यति खुसी हुन्छ नि महिला बच्चालाई देखेर, अनि त्यो उसले बिर्सिसकेको हुन्छ कि त्यो पेन एकदम सिरियसली पेनफुल कन्डिसन। कुड बी, इट मेक्स सेन्स अफकोर्स। अब एउटा लाइफलाई क्रिएट गरेर वर्ल्डमा ल्याउनु भइसकेपछि अर्कै किसिमको ह्याप्पिनेस पनि हुन्छ होला होइन। सो अब चाहिँ अब यो प्रेग्नेन्सी मात्रै रिलेटेड टपिकलाई चाहिँ अलिकति रोकेर होइन, दो मेरो दिमागमा एकदम धेरै क्वेसन्स आइरहेछ होइन। तर हामीले त अब कोरोनासँग पनि अलिकति सम्बन्धित कुरा गर्ने निधो गरेका थियौँ। सो कस्तो भन्दाखेरि मैले यो टपिकमा किन जान चाहेँ भन्दाखेरि कोरोना
जुन सुरु भयो कोभिड सुरु भइसकेपछि चाहिँ मटर्निटी मोर्टालिटी रेट चाहिँ बढेको छ, मटर्नल मोर्टालिटी रेट चाहिँ बढेको छ भन्ने कुरा चाहिँ हामीले ठाउँ ठाउँमा सुन्यौँ होइन। त्यसमा चाहिँ अब हाम्रो देशमा चाहिँ अब अलिकति फेसिलिटिज कम छ, रुरल प्लेसमा त अझ डेलिभरी यहाँले भन्नुभयो होइन, अब इन्स्टिट्युसनलाइज डेलिभरी हुँदैन, होम डेलिभरी हुन्छ, जसको कारणले रिस्कहरू बढी हुन्छ, त्यसै पनि हाई नै छ होइन। झन् कोभिडले गर्दाखेरि अझ यो बढेको हो भन्ने कुरा छ। सो इज दिस ट्रु अर नट? यस्तो छ, अब कोभिड यो एकदम इन्ट्रेस्टिङ कुरा हो, अहिलेको लागि हामी नयाँ जल्दो टपिक पनि भयो। डिजिज इट्सेल्फ कोभिड आफै पनि नयाँ रोग हाम्रो लागि। अब टाइम अनुसार मान्छेको कन्सेप्टहरू चेन्ज हुँदै गयो होइन। सुरुमा के भन्थ्यो भन्दाखेरि तपाईँले भने जस्तै डेफिनेटली प्रेग्नेन्ट वुमनलाई कोभिड बढी लाग्छ भन्ने एउटा थियो होइन, सुरुमा त्यसरी आयो। त्यसपछि नेक्स्ट फेजमा के आयो, प्रेग्नेन्ट वुमनलाई कोभिड भयो भने चाहिँ सिरियसनेस बढ्छ, त्यसको कम्प्लिकेसन मदरलाई अथवा बेबीलाई कम्प्लिकेसन हुन्छ। अब म्याटर्नल मोर्टालिटी बढ्नुमा कोभिड आफै चाहिँ हात छ होइन। जस्तै सार्स र मर्सको तपाईँले कुरा गर्नुहुन्छ, पहिला जुन आयो एपिडेमिक भयो होइन, त्यो बेलामा चाहिँ के भएको भने डेफिनेटली हो प्रेग्नेन्ट लेडीहरूलाई चाहिँ त्यो रोगले चाहिँ बढी च्यालेको थियो होइन, त्यो रोगले बढी शिथिल बनाएको थियो। तर अहिले यो जुन कोभिडमा चाहिँ हामीले पाएन, वी आर भेरी लकी होइन। जति अरू जेनरल पपुलेसनलाई कोभिड हुने रिस्क छ त्यति नै मदरलाई पनि कोभिड हुने रिस्क छ। भनेपछि हाई रिस्क ग्रुप अथवा यो पेपरहरू अब सुरुमा त डिजिज त वुहानबाट आयो होइन, वुहानमै हो म्याक्सिमम् पेपर निस्केको, त्यसपछि विभिन्न ठाउँमा पेपरहरू निस्क्यो। अनि अर्को एउटा मिसकन्सेप्ट चाहिँ के छ भन्दा, एउटा त मैले भने जस्तै प्रेग्नेन्ट मदरलाई बढी कोभिड लाग्ने भन्ने डर हुँदैन, र कोभिड लगाइहाल्यो भने पनि उहाँको डिजिजको इन्टेन्सिटी सिरियसनेस भनेको इट इज एज कम्पेयर टु जेनरल पपुलेसन जस्तै त्यसले धेरै सिरियस गराउँछ भन्ने छैन। त्यो हुँदा हुँदै पनि कोभिड आफैले चाहिँ 2-3वटा कन्डिसन चाहिँ अलिकति एग्राभेट गरेको देख्दैछ। जुन 9 मन्थ्सको बेलामा हुने जुन हाइपरटेन्सन, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन बढाएको पाइएको छ अहिले फेरि नयाँ पेपरहरूमा चाहिँ। अनि अर्को चाहिँ प्रिटर्म बर्थ होइन, प्रिटर्म बर्थ भन्दाखेरि चाहिँ जस्तै अब 40 विक्समा हाम्रो महिना पुग्यो भन्छ नि, त्योभन्दा 1 महिना अगाडि लेबर पेनमा जाने रिस्क चाहिँ अलिकति बढी देखिएको छ है। अनि त्यसपछि अर्को पार्ट चाहिँ मान्छेले सोध्ने चाहिँ कोभिडले बच्चालाई अथवा गर्भमा के खुवाएपछि गर्नु। जस्तै अब कोभिडको सिचुएसन छ, अब 1-2 महिनामा त गयो, 6 महिना त भइसक्यो हामीसँग कोभिड बसिरहेको, अहिले अझ कति बस्छ होइन। प्रेग्नेन्सी प्लान गर्ने नगर्ने कोभिडले होइन, जुन प्रेग्नेन्ट कन्सेप्टसलाई कन्जेनिटल एनोमली गर्छै गर्दैन भन्ने अर्को क्वेसन हो होइन। त्यसमा चाहिँ अहिलेसम्मको स्टडीमा चाहिँ देखिएको छैन होइन, त्यो कोभिड भाइरस चाहिँ प्लासेन्टा क्रस गरेर बच्चामा भएको चाहिँ देखेको छैन। अब एउटा पेपर छ फ्रान्सको, आइसोलेटेड स्टडिजहरू मात्रै हो, त्यो एउटा केस रिपोर्टहरू स्टडी भन्दा पनि केस रिपोर्ट, जसमा चाहिँ उहाँहरूले चाहिँ प्लासेन्टामा हेरेको छ होइन, एक दुईवटामा देखिया छ, तर त्यो प्रुभन चाहिँ होइन होइन। भोलि हामीले अब ठुलो स्टडी गर्दाखेरि भन्न मिल्यो, 2वटा केस रिपोर्टबाट भन्न मिल्यो कन्टामिनेटेड आएको के त्यो भएर बच्चामा कन्जेनिटल एनोमली गर्ने यस्तो रिस्क हुँदैन होइन। र बच्चामा सर्दा पनि सर्दैन कोभिड होइन, मदरबाट होइन, जसलाई भर्टिकल ट्रान्समिसन भन्छौँ, प्लासेन्टा हुँदै अथवा साल हुँदै बच्चामा जाने भन्ने चाहिँ देखेको छ। अल्सो आई थिङ्क किनभने कोभिड नयाँ हो नि त, रिसर्चको लागि त एकदमै नयाँ टपिक जस्तो लाग्छ। र रिसर्च एउटै देशमा गरेर मात्र पनि भएन, एउटा पपुलेसनमा पनि भएन, एकदम मल्टिसेटिङमा गर्नु पऱ्यो होइन, संसारभर फैलिएको छ, संसारभर गर्नु पऱ्यो। त्यसले गर्दाखेरि यसमा रिसर्चेसहरू पनि कम भएको हो कि जस्तो पनि मलाई लाग्छ। अहिलेको इस्युजमा त हामीले हेर्ने पनि सबैभन्दा बढी मान्छेले टाइम स्पेन्डै कोभिडको रिसर्च गरेर लगाएको छ। मन्थ लङ ड्युरेसनमा 600-700 पेपर्समा निस्केको छ कतिवटा इन्स्टिट्युटबाट होइन, ठुलो रिसर्च हो। तर तपाईँले भने जस्तै हामीलाई लङ टर्म कन्सिक्वेन्स के हुन्छ भन्नेको लागि चाहिँ हामीले रिकमेन्ड गरिहाल्नु सक्ने अवस्था चाहिँ छैन होइन। तर जहाँसम्म आएको छ फेरि एभर चेन्जिङ के यसको, एक दिन चाहिँ यो मेडिसिन बेस्ट रहेछ भन्ने आउँछ, नेक्स्ट डे आउँछ WHO भनेको यो मेडिसिन चाहिँ कहाँबाट आयो, त्यस्तो इस्युजहरू थियो। तर डेफिनेटली हामी टाइम चाहिँ कुर्नुपर्ने हुन्छ लङ टर्मको लिएर। ओके, अब कन्डिसन्सहरू राख्दै जाउँ जसले गर्दा चाहिँ सायद सबजनालाई क्लियर हुन्छ होला, मेरो जिज्ञासा पनि मेटिन्छ है। आमालाई कोरोना भएको छ भने बच्चालाई कोरोना नहुने सम्भावना छ भन्ने अहिलेसम्म देखिएकै छैन। त्यो भर्टिकल ट्रान्समिसनबाट चाहिँ सालबाट सरेको छैन, पछि कन्ट्याक्टबाट। यो रेस्पिरेटरी भाइरस हो नि त, श्वास प्रश्वासबाटै सर्छ, त्यो भएर हामी मास्क थुन्ने, आँखामा हात नलग्ने भन्ने कारण के भने श्वास प्रश्वासबाट सर्ने, त्यसले चाहिँ के गर्भमा रहेको बच्चामा चाहिँ सर्छ अहिले चाहिँ।
अनि भर्खरै जन्मेको बच्चामा जाउँ न त्यसो भयो होइन अब श्वास प्रश्वासबाट सर्ने भनिसकेपछि भर्खर जन्मेको बच्चाको त अब एक्टिभ भइहाल्यो होइन त्यसपछि चाहिँ कतिको भनरेबल हुन्छ त्यो यो भर्खर जन्मेको बच्चा अथवा 3 महिनाको बच्चा अथवा 6 महिनाको बच्चा यस्तो छ बच्चाको हकमा चाहिँ के छ त भन्दाखेरि हामीले नर्मली डेलिभरी गरिसकेपछि नन कोभिडको कुरा गरौँ पहिला होइन नन कोभिडमा बच्चा डेलिभरी हुनसक्छ इमिडिएटली हामीले मदरको ब्रेस्ट फिडिङ गराउँछौँ त्यो के त भन्दाखेरि बच्चाको न्युट्रिसनको लागि त आफ्नो ठाउँमा छँदैछ प्लस म्याटर्नल फिटल बन्डिङ हुन्छ नि आमाको बच्चासँग बन्डिङ हुने बच्चाको आमासँग बन्डिङ हुनेलाई पनि हामी तुरुन्तै दिन्छौँ आमालाई तर कोभिडको हकमा चाहिँ के छ भने हामी एटलिस्ट 24 आवर्स नै आइसोलेट गर्छौँ बच्चालाई आइसोलेट गर्नुपर्ने हुन्छ अनि 24 आवर्स पछि चाहिँ हामी टेस्ट गर्छौँ बच्चालाई 24 घन्टाभित्र हामी टेस्ट गऱ्यौँ भने चाहिँ कन्टामिनेटेड स्याम्पलहरू पोजिटिभ आइदिन्छ र 24 घन्टादेखि अब अमेरिकन कलेज अफ अब्स्टेटिक गाइनोकोलोजिस्टहरू होइन युरोपियन एसोसिएसनहरूले होइन अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सहरूले गरेको अनुसार चाहिँ उनीहरूले चाहिँ 24 आवर्समा ट्रिट गर्ने त्यसपछि नेगेटिभ आयो भने नेक्स्ट 24 आवर्स अथवा 48 आवर्स फेरि रिपिट गर्ने भन्ने छ अब त्यो भएर 24 आवर्समा आइसोलेट गर्ने भनेको अनि सुरुमा तपाईँले भनेको नयाँ डिजिज हो के गर्दा सर्छ के गर्दा सर्दैन भन्ने कुरा भएको भएर आइसोलेट गर्ने कि नगर्ने भन्ने कुरा नि डिफ्रेन्ट स्कुल अफ थट्स है पहिला चाहिँ आइसोलेट कम्पलसरी गर्ने भन्ने थियो अहिले चाहिँ अर्कै कोठामा लगेर राख्नुपर्छ भन्ने चाहिँ छैन एउटै रुममा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर बच्चालाई राख्न चाहिँ सकिन्छ अब त्यसको पनि कन्डिसन्सहरू छ होला नि त मेबी क्लोज रुम नभएर ओपन वेल भेन्टिलेटेड रुमहरू त सबैलाई चाहियो त्यसको कन्डिसन्सहरू छ होला एउटै कोठामा राखिसक्दा होइन अर्को सो यहाँले चाहिँ भन्नुभयो अब यो टेस्टहरू अहिले चाहिँ गराउने भनिएको होला होइन कोभिड सुरु भइसकेपछि अब नेपालमा भइरहेको छ त त्यो प्र्याक्टिस भइरहेछ जुन इन्स्टिट्युटमा हामीले कोभिड मदरहरू डेलिभरी लिइरहेको छौँ कृष्ण मेडिकल कलेजमा हामीले कोभिड मदर डेलिभरी गर्दाखेरि चाहिँ बेबीलाई आइसोलेट गरेर पिडियाट्रिसियनले छुट्टी उसमा राख्छ त्यसपछि 24 आवर्सपछि उसको कोभिड टेस्ट गरिसकेपछि अब मदरलाई नै दिन मिलेन नमिल्ने त खास होइन त्यसमा पनि प्रोटोकलहरू छ ब्रेस्ट फिडिङको कुराहरू छ ब्रेस्ट फिडिङ गराउनु पऱ्यो त्यस्तो ब्रेस्ट फिडिङको हकमा चाहिँ मदरले चाहिँ डाइरेक्ट ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ उसको स्वास्थ्य स्वास्थ्यबाट बचाउन सक्छ भनेर जुन हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू छ मास्क होइन गगल्स भाइजर्सहरू लगाएर अनि बच्चालाई खुवाउन सकिन्छ त्यो भन्दाखेरि ब्रेस्ट के भने ब्रेस्ट मिल्क भनेपछि बच्चाको लागि न्युट्रिसनको लागि मात्रै होइन त्यसमा एन्टिब्याक्टेरियल एन्टिभाइरल चिजहरू हुन्छ त्यसले गर्दा बच्चाको इम्युनिटी बुस्ट गर्ने हुन्छ त्यही भएर हामीले फर्स्ट 6 मन्थ्स बच्चालाई ब्रेस्ट फिडिङ गर्नै पर्छ भने कसरी खुवाउने त अब भन्दाखेरि मदरले ब्रेस्ट मिल्क चाहिँ पम्प गरेर कचौरामा अथवा टीमा राख्ने अनि त्यसपछि एउटा सेफ पर्सनले चाहिँ बच्चालाई फिड गर्न सकिन्छ भनेपछि डिरेक्टली मदरले बच्चालाई ब्रेस्ट फिड गर्नलाई चाहिँ अहिले रोकिएको छ रोकिएको छ भनेर त्यो चाहिँ एडभाइजेबल होइन तर अब हाम्रो सोसियल सिनारीहरू कस्तो छ होइन त्यसमा भर पर्छ होइन एउटा घरमा अब हस्बेन्ड विदेशमा पैसा कमाउनु गएको हुन्छ वाइफ एक्लै हुन्छ डेलिभरी होला बच्चा केयर गर्नु गएको हुन्छ कोही आउँदै भयो त्यो डिफिकल्ट सिचुएसन फरक पऱ्यो त्यसमा हामीले मदरलाई अलिकति होइन ह्यान्ड हाइजिन मेन्टेन गर्न लाउने मास्क लाउने त्यो गरेपछि चाहिँ रिलेटिभली सेफ हुन्छ सो अहिलेसम्म हामीले अब नेपालको कन्टेक्समा पनि भनौँ अनि वर्ल्ड वाइड कन्टेक्समा पनि भनौँ होइन जस्तै आमाबाट बच्चामा सरेको हामीले केसेसहरू देखेको छौँ कि छैन त्यसो आमाबाट बच्चामा सरेको केस चाहिँ अब नेपालमा धेरै इभ्यालुएसन्सहरू भएको छैन होला है विदेशतिरको हेर्ने अब युएसको स्टडी हेर्ने हो भने चाहिँ लगभग 2 to 5% न्युनेट्सहरू जुन भर्खर नवजात शिशु भनौँ न्युनेट्सहरूमा चाहिँ पाइएको छ होइन त्यो तपाईँको त्यो जुन भर्टिकल ट्रान्समिसन नभइकन रेस्पिरेटरी मोड्सबाटै ट्रान्समिट गर्छ जस्तो छ ओके आई थिङ्क दिस मेक्स अ लट अफ सेन्स होइन अब चाहिँ बल्ल हुन्छ नि मैले पनि बुझेँ जस्तो लाग्यो मलाई होइन थ्याङ्क यू सो मच अब अर्कोतर्फ जाउँ मैले अघि नै भनेँ होइन हाम्रो मोर्टालिटी रेट अलिकति बढेको हो कि भन्ने चाहिँ कुरा सुनिरहेको छौँ होइन यहाँले त भनिहाल्नु भयो डिरेक्टली भनेर त होइन तर इन्डिरेक्टली धेरै कुराहरू भएको छन् जस्तै मैले ठ्याक्कै सम्झिनु पर्दाखेरि चाहिँ लकडाउन सम्झेँ होइन जसको कारणले ट्रान्सपोर्ट फेसिलिटिजहरू कम भयो मेबी त्यसले गर्दाखेरि प्रपर हस्पिटलमा टाइममा पुग्न नसक्ने प्रपर हस्पिटलमै पुग्न नसक्ने होइन चाहेको डक्टर नपाइने एडमिसन नहुने पनि धेरै देख्छ हाम्रो कन्ट्रीमा यो सबै रिजन्सहरू देख्यो अरू के हुन सक्ला त इन्डिरेक्ट रिजन्स अफ मटर्नल मोर्टालिटी रेट अहिले त मेन कुरा नै तपाईँको कस्तो मान्छे त्रस्त छन् होइन हस्पिटल गएपछि कोभिड लाग्यो भने त्यस कारणले गर्दा साधारण समस्या भइन्जेलसम्म महिलाहरू अस्पताल तुरुन्त नआइदिने होइन जब सिरियसनेस एकदमै क्रिटिकल स्टेजमा हुन्छ
या त अस्पतालसम्म पुग्नै नसक्ने अवस्था पनि होला अथवा अस्पताल पुगिहालेको अवस्थामा क्रिटिकल अवस्थामा पुगिन्छ होइन यो कारणले हो। अर्को कुरा अब तपाईँले लकडाउनको इस्युज निकाल्नु भयो होइन अब कुनै अब रुरल एरियामा अब त्यो राम्रो हेल्थ सेन्टर छैन भने उसलाई रिफर गर्नु पऱ्यो त्यो बेलामा ट्रान्सपोर्टेसन इस्युजहरू छ होइन इजिली अभाइलेबल नहुने अब अलि रिमोट एरियामा बच्चा जन्मिनुलाई अब्स्ट्रक्सन भएर घन्टौँसम्म बस्छ तब पनि अब स्वास्थ्य संस्थामा जान नसक्ने अवस्था यही कारणले गर्दा चाहिँ मोर्टालिटीहरू बढेको जस्तो देखिन्छ। सो अब साँच्चै नै भन्ने हो भने होइन अब इफ मैले आफूले एम्पथाइज गरेर चाहिँ त्यो प्रेग्नेन्ट वुमन अर फ्यामिली जसमा चाहिँ अब प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ भने मैले त्यो सोचेँ भने म पनि सायद त्यही नै सोच्छु होला अब हस्पिटल जाने कि नजाने होइन रिस्क बढ्छ अनि प्रेग्नेन्ट भइसकेपछि अलरेडी आफैलाई नै हुन्छ नि अब छिटो रोग लाग्ने भन्ने किसिमको एउटा मेन्टालिटी पनि अलग्ग हुन्छ जस्तो लाग्छ डर बढी हुने हुन्छ नि त्यो समयमा होइन सो त्यो सोचिसक्दाखेरि चाहिँ सायद हस्पिटल जाने सजेसन आफू मन सायद चाहिँ मेरो पनि हुँदैन होला होइन त्यो भइसक्दाखेरि चाहिँ मैले के चाहिँ हुन्छ नि आफ्नो तर्फबाट चाहिँ प्रोटेक्सन गर्न सक्छु होइन अनि त्यसपछि चाहिँ मैले कुन हिसाबले चाहिँ डक्टरसँग डिरेक्टली इन्डिरेक्टली कसरी चाहिँ कनेक्ट गर्न सकिन्छ होला त एकदम राम्रो इस्यु हो यो अहिले होइन वर्ल्ड वाइडै चलिरहेको कुरा पनि हो यो हामीले कसरी एन्टिबायोटिक चेकअपलाई चाहिँ हामीले अलिकति सेफ इजी गर्ने भन्ने कुरा हो। जस्तै अब तपाईँको वेस्टर्न वर्ल्डको कन्टेक्स्ट हेर्नुहुन्छ भने 13-14 भिजिट्स थियो अहिले उनीहरूले कोभिडको कारणले घटाएर मिनिमम 4 भिजिट्समा ल्याइसकेको होइन अनि हाम्रो पार्टमा पनि के भने अब जस्तै युएसको डेटा हेर्नुहुन्छ अब टेक्सस कुरा गर्नुहुन्छ टेक्ससमा हाम्रो कतिजना गाइडको साथीहरू छन् उहाँले के गर्नुहुन्छ भने 4 भिजिट्स कम्पलसरी गरिराख्नु भएको छ होइन अनि त्यसपछिको पार्टमा चाहिँ उहाँहरूले चाहिँ फोन कल्सबाट होइन भिडियो कल्सबाट गर्ने इन्फर्मेसन दिने होइन र अर्को कुरा आजकल हामी जस्तै अब पार्टनर अथवा हस्बेन्ड भनौँ न हस्बेन्डलाई एक्कम्प्यानी नगरोस् भनेर वेस्टर्न वर्ल्डमा चाहिँ सिङ्गल फिमेल मात्र आओस् होइन क्राउड कम गर्नलाई त्यो सिचुएसन चेन्ज गरिदिनु हुनाले त्यो गर्दा पनि जस्तै अल्ट्रासाउन्ड गरेर भिडियो कन्फरेन्सिङ गरेर हस्बेन्डलाई देखाइदियो होइन तपाईँको बेबीको मुभमेन्ट यस्तो छ भनेर त्यो सिस्टमबाट गर्न सकिन्छ। हाम्रोमा अब इन्टरनेट फेसिलिटिजहरू सबै कुराहरूले गर्दाखेरि पनि एटलिस्ट हामीले चाहिँ फोन कल्स चाहिँ गर्न सक्छौँ। त्यही कारणले बुकिङ भिजिटमा डक्टर कहाँ गइसकेपछि ट्राई टु गेट अ नम्बर डक्टरको नम्बर यो पनि के भयो भने आउने त होइन फोन कन्ट्याक्ट गरेर अनि त्यसपछि मलाई यस्तो यस्तो छ भनेर भर्बली पनि सोध्न सक्यो होइन यसमा यो मेडिसिन दिनु अथवा रेस्ट गर्नु यो खानु त्यो खानु एडभाइस राख्नु पनि सक्छ होइन अन्टिल तपाईँलाई इन्टरभेन्सन चाहियो भने हस्पिटल जाने हो नभएर भने चाहिँ हाम्रो फोन कल्सबाट धेरै नै भिजिट कम गरेको छौँ यहाँ पनि। हजुर हजुर बट हाउ इफेक्टिभ इज इट किनभने अब टाउको दुखेको जस्तो त होइन नि त प्रेग्नेन्सी होइन एकदमै रिस्की हुन्छ एउटा त आमाकै हेल्थ पनि हुन्छ त्यसमाथि बच्चाको हेल्थ पनि अट्याच हुन्छ सो आई थिङ्क इट्स भेरी रिस्की होइन सो कतिको इफेक्टिभ छ त फोन कल्स र भिडियो कल एकदम इफेक्टिभ छ कस्तो भयो प्रेग्नेन्सी इज नट अ डिजिज इट्स अ कन्डिसन होइन यो प्रेग्नेन्सी भनेको चाहिँ एउटा फिजियोलोजिकल ऊ हो जुन हामीले एक्सेप्ट गरिरहेको छौँ। यसमा अब म्याटर्नल हेल्थमा हामीले सिम्टम्स हेरेर सुनेरै गर्ने इन्भेस्टिगेसन गर्नुपर्ने टेस्ट गर्नुपर्ने जाँचहरू गर्नुपर्ने भने अर्को बेबीको हेल्थ कुरा आउँछ बेबीको हेल्थ चाहिँ बेबी हेल्दी छ कि छैन भनेर कसरी थाहा पाउने आमाले भन्दाखेरि बच्चाको मुभमेन्ट गर्दै होइन जब बच्चा मुभ गर्नु थाल्छ 7 महिना 8 महिनामा 10 दिनभरिमा चाहिँ 10 चोटि मुभमेन्ट हुनुपर्छ त्यो 10 चोटि मुभमेन्ट छ भने चाहिँ बच्चा इज फाइन होइन तर वर्किङ वुमनको लागि यो याद नहोला होइन सम्भव नहोला किन भन्दाखेरि अब काममा बिजी हुन्छ बच्चाको मुभमेन्ट याद गरेर उसले त्यस्तो अवस्थामा उहाँहरूले कसरी मोनिटर गरेर भन्दाखेरि एउटा राम्रो खाना खाने होइन गुड अमाउन्ट फुड लिने अथवा मजाले ग्लास अफ जुस दिने त्यो जुस खाइसकेपछि उल्टे गरेर सुत्ने देब्रे उल्टे गरेर सुत्ने त्यो बेलामा चाहिँ 1 घन्टामा 3टा मुभमेन्ट भयो भने बेबी चाहिँ नट त्यो बडी बुझिन्छ कि त्यस्तो बेलामा चाहिँ हस्पिटल आइहाल्नु पर्ने सो दिस क्यान बी होइन इजिली सर्टेड आउट फ्रम टेलिफोन कन्भर्सेसन होइन जस्तै डक्टर मेरो बच्चाको मुभमेन्ट छैन भनेर भन्यो भने कति मुभमेन्ट छ त यसो गर्नुहोस् फुड लिनुहोस् होइन रेस्ट गर्नुहोस् अनि मुभमेन्ट याद गर्नुहोस् भन्ने अनि त्यो अवस्थामा फ्री मुभमेन्ट भएन कम भयो भने चाहिँ त्यसपछि चाहिँ हस्पिटल हामी आफै पनि बोलाउँछौँ त्यस्तो छ भने आउनुहोस् हामी टेस्टहरू गर्दैछौँ। ओके आइम स्योर अब एकदमै कन्डिसन फोनबाटै सर्ट गर्न मिल्नेछ भिडियो कलबाट सर्ट गर्न मिल्नेछ भने चाहिँ गरिन्छ होइन नमिलिसकेपछि हस्पिटल बोलाइन्छ भन्नुभयो यहाँले।
अर्को मैले सोध्न खोजेको क्वेसन चाहिँ के छ भन्दाखेरि हाम्रो गभर्मेन्टले चाहिँ स्पेसल केही पोलिसिजहरू निकालेको छ कि फर प्रेग्नेन्ट वुमेन हुन्छ नि अब जस्तै मेबी फेसिलिटिज केही दिन सकिन्छ होइन केही गर्न सकिन्थ्यो कि जुन चाहिँ गरेको छ गभर्मेन्टले अथवा गर्न सकिन्छ यस्तो छ गभर्मेन्टले त हाम्रो पपुलेसनलाई धेरै नै गरेको छ एउटा सेफ मदरहुड भन्ने प्रोग्राम लिएर आयो सेफ मदरहुड प्रोग्राममा चाहिँ पहिलाको अब इन्स्टिट्युसनल डेलिभरी एकदम कम हुने अब इन्टिग्रेटेड चेकअप नजाने महिलाहरू चाहिँ अलिकति इन्करेज भएको छ होइन र अहिले हाम्रो अब नेपालको प्यारेन्ट हस्पिटल भनेको मानिस 10 डिग्री अब कति राम्रो बनाएको छ त्यो पनि आफूलाई जाउँ जस्तो पहिला त सिधै नपरे हुन्थ्यो त्यो पनि धेरै राम्रो बनाएको छ डिफ्रेन्ट डाइरेक्टरहरूको उपज पनि होला थियो अर्को चाहिँ एन्टिनेटल भिजिटलाई इन्करेज गर्नलाई चाहिँ अहिले मैले भन्नु 100 रुपियाँ चाहिँ पर भिजिट चाहिँ उहाँले दियो र त्यो डेलिभरी पछि दिन्छ हामीले कार्ड भिजाएपछि अनि डेलिभरी नि शुल्क हुन्छ विदिन सिजरियन सेक्सनको नि शुल्क हुन्छ सरकारी अस्पताल अथवा जुन अस्पतालले सेफ मदरहुड प्रोग्राम चलाएको छ त्यो भएर मसँग पैसा छैन म अपरेसन गराउँदिनँ भन्ने कुरा भएन नि त त्यो पार्ट चाहिँ एकदम राम्रो पार्ट हो अनि डेलिभरी पछि ट्रान्सपोर्टेसन अलाउन्समा 1000 रुपियाँ दिने त्यो कारणले गर्दाखेरि गभर्मेन्टले धेरै गरेको छ तर यति हुनाले पनि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको एजुकेसन होइन एजुकेसन हामीले स्कुलिङदेखि नै अब होइन स्कुल हेल्थमा पनि हामीले यो म्याटर्नल हेल्थ होइन यो प्युबर्टी हेल्थ यस्तो यस्तो कुराहरू इन्कर्पोरेट गर्न सक्यौँ भने चाहिँ मान्छेहरू चाहिँ अझ बढी इन्स्टिट्युसनमा एन्टिनेटल चेकअप गर्न जाने डेलिभरी गर्न जाने चाहिँ अझ राम्रो हुन्छ अनि अर्को कुरा चाहिँ हामीले अलिकति नेग्लेक्टेड पार्ट चाहिँ अब कोभिड आयो अहिले त क्राइसिस हुन्छ मनिटरी क्राइसिस फाइनेन्सियल क्राइसिस हुन्छ पहिल्यैदेखि पनि हामीलाई प्रिपेयरनेसको कुरा सिकाएको छैन होइन भोलि बच्चा डेलिभरी हुँदाखेरि एकदम अनइभेन्टफुल जान्छ भन्ने छैन नि त होइन पहिले आइसियु भर्ना होला बच्चै आइसियु भर्ना होला त्यसको लागि हामी आजदेखि नै अब मैले आज बिहा गरेँ 2 वर्षपछि म प्रेग्नेन्सी प्लान गर्दैछु भने त हामीले त बच्चाको लागि छुट्याएर राख्नु सही हुन्छ त्यस्तो कुराहरू चाहिँ हामीले अलिकति गभर्मेन्टको पार्टबाट त्यो कुरा चाहिँ अलिकति इन्फर्मेसन चाहिँ जेनरल पब्लिकलाई कम छ जस्तो लाग्छ हजुर अल्सो यो टपिक यति धेरै कम्प्लिकेटेड छ जस्तो लाग्छ होइन यसमा यति धेरै एस्पेक्ट्सहरू छन् अवेरनेस दिन जाँदाखेरि पनि केही न केही छुट्टी नै हाल्छ जस्तो लाग्छ मलाई मैले पोलिसी लेभलमा सोध्न खोजेको चाहिँ अहिले कोभिडको समयको लागि पनि हो होइन जस्तै नर्मली त अफकोर्स देयर आर प्रोग्राम्स होइन नर्मल समयको लागि त प्रोग्राम्सहरू छँदै नै छन् आइएम स्योर देयर आर लट्स अफ एनजिओज हु वर्क फर दिस इज वेल होइन तर अहिलेको समयमा कोभिडलाई भनेर चाहिँ कोभिडमा प्रेग्नेन्ट वुमेनलाई भनेर चाहिँ केही छुट्याइएको पोलिसिज छ कि गभर्मेन्टको तर्फबाट भनेर सोध्नु गभर्मेन्टको पार्टबाट अलिकति छुट्याएको भनेको चाहिँ अब प्रेग्नेन्ट वर्किङ वुमनहरू छ भने चाहिँ उनीहरूलाई लिभ होइन काममा नलाउनु एज फार एज पोसिबल वर्क फ्रम होम गर्नु भन्ने खालको छ होइन हाम्रो मेडिकल पर्सन कतिजना प्रेग्नेन्ट हुन्छ वर्क फ्रम होम त गर्न मिलेन र अर्को चाहिँ अब अरू बेलामा चाहिँ नर्मल अब जुन विदेशकै कुरा गर्ने हो भने पनि अब वर्किङ वुमनहरू त डेट आउने दिनसम्मै काम गर्थे नि अहिले कोभिडकोमा स्पेसल रिकमेन्डेसन भनेको चाहिँ 36 हप्ता अथवा डेट आउनुभन्दा 1 महिना अघिबाट चाहिँ लिभमा बस्नु भन्ने चाहिँ बाहिर छ अब यहाँ चाहिँ अब प्रेग्नेन्ट वुमनलाई काम नगराउनु भन्ने छ अब कति इमेलहरू चाहिँ गर्छन् पनि हजुर अफकोर्स आफ्नो पर्सनल चोइस भएर चाहिँ उहाँहरू काम गर्नुहुन्छ भन्नुभयो यो त अब रुल इम्प्लिमेन्ट गर्ने कुरामा भयो होइन एज अ फेसिलिटी चाहिँ के पनि खासै हाम्रो गभर्मेन्टले दिएको छैन के पनि छैन डु यु थिङ्क के गर्न सक्थ्यो हाम्रो गभर्मेन्टले लाइक पोलिसी लेभलमा केही फेसिलिटिज दिन सक्थ्यो कि जस्तो अब हामीले प्रेग्नेन्टलाई र नन प्रेग्नेन्टलाई छुट्टै बनाएर गर्नु चाहिँ जरुरी परेन ओभरअल सबै पपुलेसनलाई सोच्नु पर्ने हुन्छ गभर्मेन्टले कतिपय ठाउँ गरिरहेको छ त्यसमा आफ्नो सामर्थ्यले त्यसमा गरेको पनि हो प्रेग्नेन्सी सेटल गर्ने भनेको जस्तै अब म्याटर्निटी लिभ्सको कुराहरू भयो जस्तै 1 महिना अगाडि यदि लिभ बस्नु भनेपछि प्राइभेट हस्पिटलले अथवा प्राइभेट इन्स्टिट्युटले कसरी क्लियर गरेको त्यो स्यालेरीको अमाउन्ट होइन अब छुट्टी त बस्छ भने जस्तै अब एउटा तपाईँलाई म एउटासँग कोअर्डिनेट गरेको छु अब यो कोभिडको क्राइसिस भयो घर भाडा नदिनु भनेर कुरा आयो तपाईँले सुन्नुभयो अब घर भाडा होइन घर धनीले चाहिँ घर लोन लिएर गरेछ होइन लोन त तिर्नु पऱ्यो कि त लोन पनि ब्याङ्कले नलिनु भन्नु पऱ्यो त्यस्तै अब 36 हप्तापछि काममा नराख्नु अथवा प्रेग्नेन्टलाई काममा नराख्नु भनेपछि स्यालेरी त दिनु पऱ्यो अनि त्यो
जुन ह्याम्पर वर्क ह्याम्पर भएको छ त्यसलाई गभर्मेन्टले कसरी त्यो पार्ट चाहिँ गभर्मेन्टले सोच्नुपर्ने थियो होइन। यसरी स्यालेरी कम्पेन्सेट गर्ने सरकारले चाहिँ कसरी अब सरकारी अस्पताल सरकारी संस्थाहरूमा त भइरहेको होला तर प्राइभेटलाई कसरी एड्रेस गर्ने यो चाहिँ मलाई अलिकति त्यही मन नलाग्ने। हजुर ट्रु आई थिङ्क अब इकोनोमीको त साइकल नै भयो नि त, जसरी यहाँनिर घर भाडामा बस्ने र घरबेटीको कुरा गर्नुभयो होइन। अब उहाँले लोन लिनुभएको छ, उहाँले पैसा लिनुहुन्छ त्यसलाई नै समेटेर लोन दिनुहुन्छ, लोन कट्यो भने न उहाँले पनि त्यसलाई मिना गर्नुहुन्छ, त्यो भयो भने चाहिँ उहाँको इकोनोमी पनि अलिकति चल्ने भयो होइन, उहाँलाई पनि सजिलो हुने भयो। आई थिङ्क यो एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। अब अलिकति लकडाउनलाई लिएर म चाहिँ कुरा गर्छु होइन। जस्तै मैले चाहिँ अब कतिपय न्युजमा पढ्दाखेरि दो आई रियली फिल द्याट सोसियल मिडियाले अलिक सेन्सेसनलाइज गरेको हो कि जस्तो पनि लाग्यो होइन। तर अहिलेको समयमा चाहिँ अब प्रेग्नेन्ट वुमेनहरू गाली बाहिर धेरै उहाँहरूको डेथ भइरहेको छ। सो गभर्मेन्टले चाहिँ हुन्छ नि यसको लागि हुन्छ नि यसको ट्रान्सपोर्टको लागि भनेर चाहिँ केही फेसिलिटिज लिएर आउनु पर्थ्यो भन्ने किसिमको डिस्कसन एउटा ठाउँमा देखेको थिएँ कि। वाट डु यु थिङ्क अबाउट दिस? डेफिनेटली गरेको पनि छ गभर्मेन्टले। जस्तै कालीपुर जुम्लामा जुनसुकै महिलाहरू डेलिभरी गर्न सक्ने उनीहरूलाई हेलिकप्टरबाट हेलिलिफ भनेर गरिरहेको पनि छन्। मुख्य कुरा चाहिँ अब हाम्रो कन्डिसनमा कस्तो भयो त भन्दाखेरि सम्बन्धित निकायमा इन्फर्मेसन त पुग्नु पऱ्यो। भनौँ जुम्लाको एउटा गाउँमा एउटा महिला सुत्केरी हुन लाग्यो होइन, अब बेथा लाग्यो, उसले त्यहाँको वडासम्म गएर त इन्फर्मेसन दिनु पऱ्यो होइन। अब वडाको मान्छे एभ्रिडे त्यो महिलालाई बेथा लाग्यो भने जाने कुरा पनि भएन। मिडियाले कसरी दिनु पऱ्यो भने डेफिनेटली हो, मिडियाले चाहिँ स्ट्रङ थिङ हो, जसो एकदम पावरफुल सोर्स हो जसले चाहिँ गभर्मेन्टलाई इन्करेज गर्न सक्छ, सबैको आँखा खुल्न सक्छ। एट द सेम टाइम हामी आफै पनि पुरै कम्युनिकेसन पाएन कि होइन। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो खालको ट्रान्सपोर्टेसन फेसिलिटिज अलिकति डिप्राइभ भएको हो कि भन्छु म होइन। नभए चाहिँ टाइम एन्ड एगेन अब हामीले हेरेँ कतिवटा डेली न्युज पेपरहरूमा हेर्छौँ यहाँको महिलालाई 2 दिन बेथा लगाएर उद्धार गरेर बच्चा पाउन सकेर उद्धार हेलिकप्टरबाट उद्धार गरेर यो अस्पताल लग्यो ज्यान बचायो भन्ने कुरा पनि राम्रो पार्ट हो होइन। त्यही कुरालाई हामीले अलिकति इन्करेज गऱ्यो भने अर्को महिला पीडित हुन्छ कि उसले चाहिँ हेलिकप्टर फेसिलिटी पायो मैले डेलिभरी गर्न सकिनँ भनेर इन्फर्म त गरिदिनु पनि यो पार्ट पनि ल्याइदिनु। भनेपछि पब्लिक कम्युनिकेसनको तर्फबाट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि गाउँमा सायद अब यदि तपाईँलाई केही समस्या भने चाहिँ आफ्नो वडासम्म गएर भन्नु भन्ने किसिमको एउटा जनचेतना चाहिँ हुनु पऱ्यो भनेर भन्नुभयो। वन्डरफुली सेड। यो डिस्कसन चाहिँ मैले किन राख्नु खोजेँ भन्दाखेरि अहिले आजकल अलिक बढी वोक हुनुहुन्छ सबैजना सोसियल मिडियामा होइन। यो डिस्कसन मैले देखिरहेको थिएँ क्या, गभर्मेन्टले यो गरेन गभर्मेन्टले त्यो गरेन, अनि मैले पनि यसरी हालेँ त्यसरी लिङ्क गर्न सकिरहेको थिइनँ कि। जस्तै अब यो पहिलेदेखि नै आइरहेको समस्या हो कि होइन, त्यो ठाउँमा हेल्थ फेसिलिटी पहिलेदेखि नभएको त्यो पनि एउटा लिङ्क छ, त्यो पनि एउटा प्रब्लम छ होइन। अब अहिलेको समयमा गभर्मेन्टले बिकज यो अलिकति झट्टै पनि हुनसक्छ त्यस्तो ठाउँमा त होइन, अनि त्यो झट्टै कसरी त्यसलाई इन्टरभ्युन गर्ने भन्ने कुरा पनि हुन्छ होइन। अनि फेरि अहिले अब यति धेरै समस्याहरू छ, मेबी गभर्मेन्टको फोकस नपुगेको हो कि त्यो लट्स अफ थिङ द्याट केम इन माइ माइन्ड होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो डिस्कसन चाहिँ आज राख्नै पर्छ जस्तो पनि लाग्यो। तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा सुन्नुहुन्छ, दैलेखमा एकजना डाक्टर हुनुहुन्थ्यो होइन। हजुर मैले त्यहाँ सिस्टम कस्तो बसाइदिनु भने जुन घरमा महिला गर्भवती छ नि त्यसमा झन्डा राख्नु पर्यो। ए नाइस होइन, त्यो भयो भने यो घरमा प्रेग्नेन्ट लेडी छ, यो मान्छेलाई कुनै पनि बेला प्रब्लम हुनसक्छ भन्ने खालको मान्छेहरूले आफै गाउँले छरछिमेकीले पनि त हेर्ने पनि होइन। अनि अर्को चाहिँ दिनको एउटा अन्डा दिने होइन, त्यो पनि गरिरहेको छ होइन। अब मेटरल न्युट्रिसनको लागि अनि त्यस्तो पार्टहरू चाहिँ हामीले त्यस्तो पार्टबाट अरूतिर डिफ्रेन्ट केही सिक्न सकिन्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। हजुर अब गाउँघरमा त्यही नै होला त होइन, सजिलो उहाँहरूलाई झन्डा राख्ने अन्डा दिने दिनको एउटा द्याट्स रियली नाइस। एकदमै नयाँ हो, यस्तो कुराहरू चाहिँ खासै सुनिँदैन पनि सोसियल मिडियामा पनि होइन, खासै धेरै मैले थाहा पाएको पनि छुइनँ यसको चाहिँ है। सो थ्याङ्क यू सो मच फर इन्फर्मिङ अल अफ द्याट। सो अरू हामीले के छुट्यायौँ कि यसमा अझै कुरा गर्नलाई रिलेटेड टु प्रेग्नेन्सी जुन चाहिँ यहाँले सेयर गर्न चाहनुहुन्छ हाम्रो अडियन्ससँग? अघि नै पनि मैले भने होइन, हेल्दी मदरले हेल्दी बेबी दिन्छन् होइन, त्यो भएको भएर एन्टिनेटल चेकअप एकदम इम्पोर्टेन्ट कुरा हो। सबैजना मान्छेहरू चाहिँ एन्टिनेटल चेकअपमा जानैपर्छ होइन। डाक्टरले बोलाएको समयमा आउनु पऱ्यो, आएर एडभाइस गरेको टेस्टहरू गराउनु पऱ्यो होइन, प्रेसक्राइब गरेको औषधिहरू खाइदिनु पऱ्यो होइन। र स्पेसली अहिले तपाईँले कोभिडको सिनेरियो भन्नुभयो भने डक्टरले अथवा स्वास्थ्य कर्मीले पनि कुनै बिरामीलाई अननेसेसरी एडमिसन गर्दैन होइन। अब कहिले काहीँ सिम्टम्स नभइकन हामीले चेन्जेस मात्रै देखाउँछौँ, खुट्टा सुन्ने प्रेसर बढ्ने कारण
त्यसमा हामीले एडमिसन एडभाइस गऱ्यौँ भने चाहिँ त्यो एडमिसन चाहिँ जरुरी भएर गरेको हो भन्ने सोचिदिनु पऱ्यो कि किनभने केही पनि लक्षण छैन किन भर्ना गर्ने भन्ने खालको सोचाइ हो। ट्रस्ट राख्नु पऱ्यो। ट्रस्ट राख्नु पऱ्यो होइन। एउटा डक्टर र पेसेन्टमा ट्रस्ट भयो भने चाहिँ अब 50% डिजिज त डाक्टरको बोलीबाटै निको हुन्छ, केयरबाट निको हुन्छ होइन। त्यो ट्रस्ट नभइकन त्यो हुँदैन। त्यो ट्रस्ट यो क्लिनिसियन, ट्रस्ट यो डक्टर भन्छु म होइन। एडभाइस गरेको टेस्टहरू गरिदिनुहोस्, एडभाइस गरेको खानाहरू खाइदिनुहोस् होइन। र डेलिभरी इन्स्टिट्युसनमै हुनुपर्छ होइन। अस्पतालमै गएर डेलिभरी गर्नु त्यो सेफ भइन्छ। अनि मुख्य कुरा चाहिँ हामीले अलिकति कभर नगरेको चाहिँ सुत्केरी अवस्था पनि जुन हामीले डेलिभरी पछि 6 हप्तामा मान्छौँ त्यो बेलामा पोसिलो आहार चाहियो, गरुङको काम गर्नु भएन, ज्वरो सोरो आयो, हल्का फुल्का रगत पनि एक देखियो भने त्यो पनि अस्पताल जानु पऱ्यो। त्यो भयो भने हामीले ओभरअल आफ्नो देशकै म्याटरमा मोटाइले चाहिँ मजाले गर्न सक्छौँ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो चाहिँ म सेयर गर्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच डक्टर। कुरा चाहिँ यो टपिकमा चाहिँ जति पनि गर्न सकिन्छ जस्तो लाग्यो र मेबी फ्युचर एपिसोड्सहरूमा चाहिँ यसलाई नै ब्रेकडाउन गरेर यसको छुट्टै छुट्टै एस्पेक्टमा चाहिँ हामीले कुराकानी गर्न सक्छौँ होला। थ्याङ्क यू सो मच फर यर टाइम। धन्यवाद। र हेरिरहनु हुने अडियन्सहरूलाई भन्न चाहन्छु, यहाँको वरिपरि कोही प्रेग्नेन्ट हुनुहुन्छ अथवा इफ युर प्लानिङ प्रेग्नेन्सी डेफिनेटली डक्टरलाई कन्सल्ट गर्न सक्नुहुन्छ। कोरोनाको समय भए पनि अहिले टेक्नोलोजीले धेरै सजिलो बनाइदिएको छ, त्यस कारण यहाँले फोनबाट इन्टरनेटबाट जसरी पनि आफ्नो डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। डक्टरले भने जसरी नै अहिलेको समयमा सायद डक्टरहरू एकदम अवेलेबल पनि हुनुभएको छ यो सबै कुराको लागि, ओपन पनि हुनुभएको छ सर्भिसेसको लागि। सो मेबी यु सुड ट्राई द्याट। Thank you so much for watching today's episode. I hope it was informative. For this episode, I'm Nishma signing out. You stay healthy, stay safe.